दर्शकहरू नमस्कार। सरकारले अध्यादेश मार्फत आज बजेट ल्याएको सरकारद्वारा जारी गरिएको बजेट 16 खर्ब 47 अर्ब 57 करोडको रहेको छ। बजेटमा सबैलाई समेट्ने प्रयास गरेको देखिन्छ। सबै वर्ग समुदाय तबकालाई बजेटले समेट्ने प्रयास गरिरहँदा बजेटमाथि चौतर्फी रूपमा प्रतिक्रियाहरू पनि आउने क्रम जारी रहेको छ। बजेटले जुन प्रकारले सबैलाई अहिले क्राइसिसको बेला व्यवस्थापन गर्नुपर्ने थियो, सम्भवतः सोही प्रकृतिको भए तापनि कार्यान्वयनको पक्षमा सबैले चाहिँ ध्यान केन्द्रित गरेको देखिन्छ। गत वर्षको पुँजीगत खर्चकै आधारमा बजेटलाई विश्लेषण गर्ने हो भने बजेट अहिले छरिएर आएको हो कि भनेर एक थरीको विश्लेषण रहेको, प्रारम्भिक विश्लेषण रहेको देखिन्छ। त्यसो हो भने बजेटमाथि बौद्धिक जमातको, खास गरिकन अर्थक्षेत्रका जानकारहरूको पहिलो प्रतिक्रिया पोस्ट बजेट डिस्कसन हामी सुरु गरेका छौँ र हामी केही व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास रहनेछ हाम्रो। अहिले हामीसँग भर्चुअली जोडिनु भएको छ अर्थविद डाक्टर रघुवीर विष्टजी। उहाँसँग म यो पोस्ट बजेट डिस्कसनलाई अगाडि बढाउन चाहन्छु र उहाँसँग भर्खरै वाचन गरी सम्पन्न भएको यो बजेटमाथि केही महत्त्वपूर्ण विषयवस्तुहरूमाथि बहस गर्नेछु। डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, धन्यवाद। निकै ध्यानपूर्वक तपाईँ बजेटलाई सुन्दै हुनुहुन्थ्यो। पहिलो प्रतिक्रिया के छ, तपाईँको फर्स्ट कमेन्ट के छ यो बजेटप्रति? चुनावी बजेट छ यो। पूर्ण बजेट भए पनि चुनावी बजेट र हाम्रो कोभिडलाई चिनेको र गहिराईमा त्यसले चिन्ने प्रयास गरेको देखिन्छ। एज अ एक्सपर्टको आँखाले हेर्दा यो बजेटलाई चाहिँ तपाईँले क्याटेगोरिकली हेर्दा चाहिँ यसको पोजिटिभ अथवा फिचर्सहरू चाहिँ के देख्नुभयो? यसको मुख्य चाहिँ आकर्षकको कुरा चाहिँ नि हाम्रो कोभिडको जुन समस्या छ त्यसलाई सम्बोधन गर्ने हिसाबमा त्यसलाई प्राथमिकता दिँदै तपाईँको चाहिँ नि चुनावी एकदमै राम्रो तरिकाले चुनावी र लुभलुभाउन कार्यक्रम राख्नमा हाम्रो अर्थमन्त्रीजी सफल हुनुभएको देख्छु म। र अर्को कुरा, सैद्धान्तिक हिसाबमा जुन अर्थशास्त्रीय हिसाबमा कुनै पनि चाहिँ नि सङ्कट पर्दा, जस्तै स्वास्थ्य सङ्कटबाट हाम्रो अर्थतन्त्रमा परेको सङ्कटलाई हेर्दा या जोगाउनको लागि, अर्थतन्त्र जोगाउनको लागि हामीले कर छुटको चाहिँ सिद्धान्तलाई अँगाल्छौँ र त्यो सिद्धान्तलाई चाहिँ उहाँले एकदमै पूर्ण रूपमा, कतिको लागू हुन्छ या हुँदैन त्यो पूर्ण रूपमा चाहिँ सदुपयोग गरेको देखिन्छ। र विनियोजनको केसमा पनि सबैभन्दा राम्रो पक्ष चाहिँ यो पालि चाहिँ सांसद कोष चाहिँ खारेजी भयो, जसले सांसदहरूको बदनामी भइराखेका थियो र स्थानीय तहमा त्यसले एउटा अन्योलता ल्याइराखेको थियो। करिब करिब 18 अरबको हाराहारीमा जुन अनुत्पादकको हिसाबमा हामी सबै धेरै चाहिँ पहिला पनि धेरैपल्ट त्यसको माग भएकोमा यो पालि खारेज भएको यो एउटा सुन्दर पक्ष त्यो पनि हो, जुन चाहिँ अनुत्पादक चाहिँ खर्चलाई, बजेटलाई चाहिँ उत्पादन क्षेत्रमा चाहिँ यसले ल्याएको पाइन्छ। राजनीतिक रूपमा जुन चाहिँ संसद विघटन भएकोले पनि त्यो अवसर चाहिँ हाम्रो अर्थमन्त्रीलाई जुटेको हामी पाउँछौँ। र अर्को कुरा, बजेटको कोलम कम छ तर कार्यक्रम चाहिँ धेरै छ। हात्ती जस्तो देखिन्छ त्यो बजेट। तपाईँले हेर्नुभयो भने बजेटको चाहिँ टाउको सानो छ र कार्यक्रम र उहाँको पढाइलाई हेर्दाखेरि पूर्ण रूपमा 2 घण्टाको समय चाहिँ उहाँले पूर्ण रूपमा सदुपयोग गरेको देखिन्छ। तर राजस्वको जुन चाहिँ नीतिलाई हेर्नुभयो भने उहाँले कोभिडबाट जुन असर गरेको उद्योग व्यवसाय छ, सीमान्तकृत वर्गहरू छन् र मध्यम वर्गीय वर्ग छ, तिनीहरूलाई पनि सम्बोधन, कर छुटको माध्यमबाट लगानीको प्रवृत्ति त्यो चाहिँ सबै बाटो त्यहीँबाट उहाँले तय गरेको देखिन्छ, जुन एउटा यो अहिलेको समय र सन्दर्भलाई चाहिँ अति आवश्यक र सान्दर्भिक हामी मान्न सक्छौँ। अब यो त फिचर्स बताउनु भयो तपाईँको आँखाले, सैद्धान्तिक रूपमा र अर्थतन्त्रको साइजको हिसाबमा, अर्थतन्त्रको अवस्थाको हिसाबमा यो बजेटको चाहिँ नेगेटिभ एस्पेक्ट चाहिँ के देख्नुभयो?
नकारात्मक चाहिँ कुरा गर्दाखेरि यो बजेट आकार चाहिँ साधारण खर्चको वृद्धि भएकोले गर्दाखेरि भएको पाइन्छ। यो वर्ष हामीले 3% को हाराहारीमा अर्थमन्त्रीज्यूले साधारण खर्च वृद्धि गरेको हामी पाउन सक्छौं, जसले गर्दाखेरि यो बजेटको आकारमा ठूलो योगदान पुगेको पाइन्छ। अर्को कुरा पुँजीगत खर्च चाहिँ गत वर्ष पनि थोरै थियो, अघिल्लो वर्ष भन्दा यो वर्ष झन् चाहिँ कम गरेको पाइन्छ। पहिलो चाहिँ 24% को हाराहारी थियो गत वर्ष, यो पालि 21% संकुचन गरेको पाइन्छ। र हामीलाई अर्को एउटा कुरा छ, यसको सबैभन्दा यो आकार वृद्धि हुन साथै बजेटको जुन न्यून छ त्यो वृद्धि भएको छ र त्यसको असर चाहिँ यो बजेटमा देखेको छ। गत वर्ष हामीलाई 11.7% चाहिँ वित्तीय व्यवस्थापन गरे पुग्थ्यो। वैदेशिक ऋण, आन्तरिक ऋणको सावा ब्याज चाहिँ भुक्तानी गर्नको लागि यो वर्ष चाहिँ त्यो 12% चाहिँ पुगेको चाहिन्छ। हामी करिब करिब करको भार चाहिँ बोझ यसले देखाएको अवस्था हामी पाउँछौँ। र राजस्वको कुरा गर्दाखेरि राजस्व यस्तो कोभिडको समय छ र सङ्कट उन्मुख छौं र त्यसले गर्दाखेरि हामीले वित्तीय नीतिगत हिसाबले गर्दाखेरि कर छुटको नीति ल्याएका छौं र त्यो अवस्थामा चाहिँ 10 खरब 24 अरब रुपियाँ चाहिँ उठ्छ भन्ने महत्त्वकांक्षी लक्ष्य हामीले पाउँछौं। गत वर्षको हेर्ने हो भने त्यो हामी लक्ष्य पूरा गर्न सकिरहेको अवस्था थिएनौं र त्यसपछि गएर यसमा बजेट घाटा चाहिँ ठूलो मात्रामा छ। गत वर्ष चाहिँ करिब हामी 35% को बजेट घाटामा थियो र त्यो चाहिँ 9% को हिसाबले वित्तीय घाटा थियो र अहिले 13% वित्तीय घाटा भएको हामी पाउँछौं र 38% चाहिँ यसले बजेट घाटा चाहिँ बढेको हामी पाउँछौं। यसले गर्दाखेरि यो सरकार जुन चाहिँ केपी ओलीको प्रधानमन्त्री भइसकेपछि एउटा चीज नेपालीहरूलाई उहाँको सुरुवातमा हामी 28,000 को 8 खरब को हाराहारीमा ऋणमा थियौं र अहिले हामी 15 खरब को हाराहारीमा पुगेका छौं। बजेटको जीडी कुल ग्राहकको 37% चाहिँ हामी ऋण भार चाहिँ हाम्रोमा आएको छ र त्यो भनेको अहिले 52,000 प्रति नेपाली अहिले जन्मिना साथै उसको ऋण पर्यो। त्यो भने 50 करिब चाहिँ 80% चाहिँ ऋण चाहिँ यो सरकारले बढाएको पाइन्छ। यसले अर्को एउटा कुरा के छ, विकास बजेटको लागि लियो भने त एउटा कुरा हो, तर यो हाम्रो साधारण गत वर्ष त साधारण खर्चको लागि पनि हामीले ऋणबाटै चलाउनु पर्ने बाध्यता सुरु भएको छ र यो बजेटको संरचना हेर्दाखेरि 67% लाई हामीले गर्दाखेरि 5% चाहिँ हामीले ऋण लिएरै साधारण खर्च चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यो अनुत्पादक क्षेत्रमा चाहिँ ऋण लिएर गर्दाखेरि अर्थशास्त्रको जुन नियम छ, सिद्धान्त छ, त्यो अनुसार चाहिँ यो नहुने देखिन्छ। यसले गर्दाखेरि कार्यान्वयन पक्षमा जुन घटना भयो, हामीले गत वर्षको बजेटको जुन दुर्घटना भयो, अहिले हामी करिब 50% साधारण खर्चको उपलब्धि र 35% पुँजीगत खर्च चाहिँ उपलब्धि थियो। त्यो चाहिँ यो दुर्घटनाबाट सिकेको चाहिँ पाइँदैन अर्थमन्त्रीज्यूले र त्यो चिज चाहिँ फेरि दोहोर्याएको छ आकार वृद्धि गरेर। अब त्यो आकार वृद्धि गरेकोले अब हामीले 35% मात्रै गर्ने र साधारण खर्च गर्दाखेरि त बजेट त हामीले असफल भएको 8 महिनाको दौरानमा असफल भएको हाम्रो अनुभूति छ र अनुभव छ र त्यही घटना दोहोरिन्छ कि त्यही दुर्घटना हुन्छ कि यस्तो मन अब चुनावी सरकार भएको कारणले गर्दाखेरि 6 महिनापछि अर्को सरकार आउला के हो र समीक्षा भएर फेरि त्यो पुनर्समीक्षा हुने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि अर्थमन्त्रीज्यूले 6 महिनापछि आउने सरकार या ओभर कन्फिडेन्स चाहिँ आफ्नै सरकार आउँछ कि या होइन भन्ने हिसाबमा यो बजेट ल्याएको देखिन्छ, तर नआउन पनि सक्ने सम्भावना हुन्छ। त्यो नआउने सम्भावना भयो भने अर्को सरकारको लागि यो चाहिँ बोझ हुने सम्भावना पनि निकै छ। त्यसको कारणले गर्दाखेरि यो पाटो छ। अब एउटा पाटो तपाईले प्राथमिकता र उद्देश्यलाई हेर्नुभयो भने कोभिडलाई र स्वास्थ्य क्षेत्रलाई सबैभन्दा प्रमुख चाहिँ प्राथमिकता दिनुपर्ने देखिन्छ, तर बजेटमा यदि विनियोजन हेर्दै जानुभयो भने यसमा चाहिँ शिक्षा क्षेत्र र भौतिक पूर्वाधार नै बढी मात्रामा पहिलो प्राथमिकता परेको पाइन्छ।
तपाईको उद्देश्य र प्राथमिकतामा चाहिँ कोभिड-19 ले जुन असर गरेको छ स्वास्थ्य क्षेत्रलाई गर्ने भनेको छ, तर बजेट विनियोजन कहाँ छ भन्दाखेरि पृथक छ। शिक्षालाई चाहिँ पहिलो प्राथमिकता गरेको पाइन्छ, 1,80,00,000,000 रुपैयाँ चाहिँ विनियोजन गरेको छ भने, तर स्वास्थ्य क्षेत्रमा यदि हामी भने कुरा गर्ने हो भने गत सालको 90 अरब 69 अरब रुपैयाँ चाहिँ विनियोजन भएको थियो, तर यो वर्ष चाहिँ 1,22 चाहिँ भएको पाइन्छ। तर हिसाब गर्दै जाँदाखेरि यो तेस्रो चौथोमा पर्दो रहेछ। त्यसले गर्दाखेरि अर्थमन्त्रीज्यूले स्वास्थ्य क्षेत्रको जुन सङ्कटलाई बुझ्न त बुझ्नुभयो, तर त्यसै अनुसार चाहिँ त्यो सङ्कट रहिरह्यो भने हाम्रो बजेट चाहिँ कार्यान्वयन पक्ष के होला, गत वर्ष जे घटना भयो दुर्घटना भयो त्यो यसमा पनि दोहोरिन्छ भन्ने कुरा बिर्सिएको जस्तो देखिन्छ। र जसले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने आर्थिक वृद्धि दर पनि 6.5% छ। यो गत वर्ष तपाईँको 7% राखेकोमा 4% को हाराहारीमा हामीले चाहिँ उपलब्धि हासिल गरेको थियो, 3% चाहिँ कम। र अहिले यो कोभिड लामो भएर जाने अवस्था छ, साथमा चाहिँ त्यस्तो पनि चाहिँ कोभिडको भाइब्रेन्ट आउने सम्भावनालाई नकार्न सकिँदैन। यस्तो अवस्थामा हामीले यो सङ्कटलाई व्यवस्थापन नगरिकन बजेट चाहिँ कस्तो भविष्य होला या कस्तो कार्यान्वयन होला भन्ने कुरा अन्योलतामा चाहिँ उहाँले छोडेको देखिन्छ। जबसम्म हामीले 3 करोड जनतालाई खोप निःशुल्क गर्ने भन्ने कुरा त ल्याएको छ, तर बजेट चाहिँ 26 अरब रुपैयाँ 75 अरब रुपैयाँ पुग्छ कि पुग्दैन थाहा छैन, तर त्यसले यदि पुग्यो भने चाहिँ यो बजेटको भविष्य छ। कारण किन सामाजिक र आर्थिक क्रियाकलाप हामीले सुचारू गर्न सक्ने हुन्छौँ र त्यसपछि गएर बजेट कार्यान्वयन हुने सम्भावना हुन सक्छ। तर तैपनि हाम्रो खर्च गर्ने क्षमता, विकास बजेटहरू खर्च गर्ने क्षमताहरू र सुशासन चाहिँ हाम्रोमा समस्या भइरहेको कारणले गर्दाखेरि यो बजेट चाहिँ अझै पनि हामी पहिलाकै चाहिँ अवस्थामा दोहोरिन्छ कि भन्ने डरलाग्दो अवस्थामा पनि अर्थमन्त्रीज्यूले छोडेको हामी पाउन सक्छौँ। डाक्टर साहब, तपाईँले बताए जस्तै कार्यक्रमको हिसाबले, विनियोजनको हिसाबले र स्रोत व्यवस्थापनको हिसाबले हामीले यो बजेटलाई हेर्ने हो भने यो बजेट महत्त्वाकांक्षी भयो, वितरणमुखी भयो वा चुनावलाई बढी फोकस गरेर अलिकति चाहिँ यसलाई म्यानिपुलेट गरेर जनतालाई आफ्नो पक्षमा पार्ने खालको भयो? यो तीनटा विषयलाई जोडेर हेर्दा चाहिँ कसरी हामीले बुझ्दा ठिक होला? बजेट चाहिँ अहिलेको आवश्यकता वितरणमुखी नै हो। सङ्कटको लागि हामीलाई जनतालाई 3 करोड जनतालाई पनि राहत चाहिएको छ, उद्धार चाहिएको छ। किन कोभिडको जुन स्वास्थ्य सङ्कटले गर्दाखेरि मान्छेको जनजीवनमा समस्या भएको छ, जीविकोपार्जनमा समस्या भएको छ, उसको चाहिँ आयमा सङ्कट आएको अवस्था छ। यदि हामीले सम्झिने हो भने गत चाहिँ पहिलो कोभिडको पालोमा योजना आयोगले अफिसियल्ली चाहिँ अध्ययन गरेको छ, त्यसमा 12 लाख मान्छे बेरोजगार भएको, 4% गरिबी बढेको हामीसँग तथ्याङ्क छ। र अहिले दोस्रो कोभिड त झनै खतरा भएको अवस्था र हामी करिब करिब चाहिँ धेरै 1 महिनाको हाराहारी 1.5 महिनाको हाराहारीमा चाहिँ हामी लकडाउनको अवस्थामा छौँ। त्यसले गर्दाखेरि यो अवस्थामा लाई चाहिँ तपाईको ध्यान चाहिँ दिनुपर्ने आवश्यकता छ र त्यसको लागि यो वितरणमुखी नै देखिन्छ। तर वितरणमुखीकोमा तपाईँले हेर्नुभयो भने हाम्रो विकासमुखी पनि र चाहिँ पनि देख्नुहुन्छ। एउटा राहत र उद्धारमा केन्द्रित छ, त्यसपछि गएर हाम्रो चाहिँ पुनर्स्थापना पुनरुत्थानको कार्यक्रमहरू पनि यसमा चाहिँ राखेको हामी पाउँछौँ। त्यो सँगसँगै हाम्रो चाहिँ प्रधानमन्त्री र यो सरकारको चाहिँ जुन महत्त्वाकांक्षी कार्यक्रमहरू छ, समृद्ध नेपाल खुसी नेपाली र त्यसपछि गएर हवाई जहाज, हाम्रो चाहिँ पानी जहाजका कुरा, रेल मार्गका कुरा र त्यसपछि गएर अन्य चाहिँ सपनामय खालका। दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ अर्थशास्त्री डाक्टर रघुवीर विष्टसँग। उहाँसँग हामी भर्चुअली जोडेर कुराकानी गरिरहेका छौँ। बजेटले केही महत्त्वपूर्ण कुराहरू चाहिँ ल्याएका छन्। बजेटमा रहेका कतिपय विषयवस्तुहरूले चाहिँ खास गरिकन विद्यार्थी, युवा, त्यसै गरी ज्येष्ठ नागरिक, महिला स्वयंसेविका लगायतका क्षेत्रमा बजेटले निकै महत्त्वपूर्ण विषयवस्तुहरू ल्याएका छन्। कर्मचारीहरूको पनि लगभग 2000 बराबरको चाहिँ तलब वृद्धि गरिदिँदा कर्मचारीहरू पनि खुसी रहेको पाइन्छ भने
वृद्ध वृद्धाहरूको लागि चाहिँ मासिक रूपमा पाउने तलबमा 33% वृद्धि गरिकन 4000 पुर्याउँदा सरकारले चुनावी नेकपा एमालेको चुनावको ताकामा घोषणापत्रमा जुन चाहिँ विषयवस्तुहरू उल्लेख गरेका थिए 5000 पुर्याइन्छ, लगभग त्यसको नजिक पुगेका छन्। विद्यार्थीहरूलाई पनि लोन पाउने कुरामा 5 लाखबाट 25 लाख पुर्याउने कुरा उल्लेख गरेका छन्। यी लगायतका विषयवस्तुहरू हेर्दा चाहिँ सबैलाई समेटिने प्रयास गरिरहँदा बजेट छरिएर आयो कि अथवा यस्तो किसिमको बजेट कार्यान्वयन गर्दा यसको इम्प्लिमेन्टेसनको फेजमा जाँदा यो चुनौतीपूर्ण हुने हो कि भने एक किसिमको चिन्ता चाहिँ रहेको देखिन्छ। डाक्टर साहब, फेरि पनि प्रश्न के हो भने बजेट तपाईँले अघि बताए जस्तै पुँजीगत खर्चको स्थिति के हो भन्ने कुरा तपाईँलाई थाहै छ। विगत 4 वर्षदेखिको ट्रेन्ड र टेन्डेन्सी हेर्ने हो भने सरकारले प्राथमिकतामा पारेर बजेटलाई एक किसिमको साइज र एक किसिमको प्रायोरिटाइज गरेको चाहिँ देखिन्थ्यो। तर गत सालको कोभिड सुरु भए यता जुन प्रकारको चाहिँ ट्रेन्ड सरकारले सेट गर्न खोजेको थियो कि नेपाली समृद्ध नेपालको बाटोमा अगाडि बढ्ने विषयमा अहिले आएर ठ्याक्कै सरकारको सुरुवाती बजेटभन्दा अहिलेको यो बजेट चाहिँ यु टर्न भएको अथवा सरकारको योजना प्लान र सोचभन्दा यो फरक स्थितिमा आइपुगेका छौँ हामी? हाम्रो अहिलेको अर्थमन्त्रीज्यूले जुन बजेट प्रस्तुत गर्नु भएको छ उहाँको पहिला पनि बजेट चाहिँ नि हामीले प्रशंसा गर्न सक्ने बजेट थियो। यदि हामीले पूर्व अर्थमन्त्री खतिवडाको चाहिँ नि बजेटसँग यदि तुलना गर्ने हो भने अहिले पनि बजेट चाहिँ नि यदि हामीले हाम्रो अर्थतन्त्रमा आएको असामान्य अवस्थालाई चाहिँ नि या ध्यानमा दिने र बजेटको त्यो चाहिँ सङ्कटलाई ध्यानमा दिने हो भने बजेट एकदमै अर्थतन्त्रलाई संरक्षण र गर्नको लागि असामान्य अवस्थालाई न्यूनीकरण गर्नको लागि प्रयासरत देखिन्छ र त्यसले गर्दाखेरि यसलाई पृथक राखेको हामी पाउन सक्छौँ। तर त्यो गर्दै त्यो पृथकताभित्र पनि एउटा समानता के पाउन सक्नुहुन्छ भन्दाखेरि हाम्रो बजेटमा जुन पूर्वाधारका पर्यटन पूर्वाधारका कुरा गर्नुहोस् या बाटोका पूर्वाधारका कुरा गर्नुहोस् त्यो 50% जस्तै स्वास्थ्य क्षेत्रमा, कृषि क्षेत्रमा, अन्य क्षेत्रका पूर्वाधारको कुरा गर्दाखेरि 50% कार्यक्रम चाहिँ नि लागू नहुने हाम्रो टेन्डेन्सी हामीसँग विगतदेखि चाहिँ नि हुँदै आइरहेको अवस्था छ र यो पनि यो बजेटमा चाहिँ निरन्तरता भएको हामी पाउन सक्छौँ। जस्तै गत वर्ष पनि तपाईँको कान्ति हस्पिटल बाल हस्पिटललाई चाहिँ यहाँ चाहिँ तपाईँको पूर्वाधार निर्माण गर्ने र त्यसपछि गएर सुदूरपश्चिममा चाहिँ स्वास्थ्य क्षेत्रहरूमा पूर्वाधार निर्माण त्यो कुनै रामराजा प्रसादवाला त्यो सबै चिज लागू हुन सक्यो। त्यो निरन्तर दोहोरिएको हामी पाउन सक्छौँ। जस्तै स्मार्ट सिटीको कुरा गर्नुभयो भने फेरि दोहोरिएको छ। यदि हामीले अन्य चाहिँ पूर्वाधारलाई केलाउने हो भने त्यो कार्यक्रमहरू राखिएको छ, त्यो स्रोत र साधन पुग्नेवाला छैन, जसले गर्दाखेरि पछिल्लो फेरि तपाईँको त्यो कार्यक्रम चाहिँ स्थगन हुने सम्भावना यसमा यो प्रवृत्ति चाहिँ यो बजेटमा पनि हामी पाउन सक्छौँ। तर यो बजेटले चाहिँ एउटा चिज चाहिँ के गरेको छ भन्दाखेरि हाम्रो कतिवटा ज्यू चाहिँ अर्थमन्त्री हुँदाखेरि उहाँले प्रस्तुत गरेको बजेटमा उहाँले जनतालाई एकदमै चाहिँ ध्यान नदिएको या चाहिँ त्यसलाई खिच्याएको जस्तो हामी पाउँछौँ। तर यो बजेटमा चाहिँ उद्योग व्यवसायी मात्रै होइन, कोभिडले असर गर्ने चाहिँ उद्योग व्यवसायी मात्रै होइन, हाम्रो जनतालाई पनि पर्छ भन्ने हिसाबले केही मात्रामा एउटा कर छुटको हिसाबले भन्नुहोस् या कार्यक्रमको हिसाबले, जस्तै यो समयमा बजेटको सङ्कट स्रोत र साधनको कमी छ तर चुनावी बजेट भएको कारणले तपाईँको विशेष भत्ता जुन चाहिँ हाम्रो ओलेज चाहिँ सेक्युरिटी चाहिँ अलाउन्सेस चाहिँ थप दिएको छ, 4000 पुर्याएको अवस्था छ र हाम्रो अहिले कोभिडमा एकदमै जोखिममा एक्सपोजरमा भएका स्वास्थ्य कर्मी र सुरक्षाहरूको चाहिँ खाइपाइ आएकोलाई चाहिँ 15% चाहिँ वृद्धि गरेको हामी पाउन सक्छौँ। र त्यसका अतिरिक्त यसमा एउटा अर्को पक्ष जुन कर्मचारीको चाहिँ यस्तो समयमा चाहिँ तपाईँको तलब वृद्धि हुन सक्ने अवस्था थिएन, 2000 रुपियाँ उहाँहरूको थप गरिदिएको अवस्था पनि पाउनु। त्यो भने चाहिँ अब तपाईँको अनौपचारिक क्षेत्र या जो मान्छे चाहिँ काममा दिनका दिन चाहिँ हाम्रो ज्यालादारीमा काम गर्नुहुन्छ तिनीहरूको लागि पनि केही साना
यो उदारता र राहतका कार्यक्रमहरू राखेको पाइन्छ जुन अपुग छ र तैपनि यसमा चाहिँ राखेको हामी पाउन सक्छौँ। र त्यसपछि गएर उद्योग व्यवसायको सवालमा चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रलाई चाहिँ केन्द्रमा राखेर केही उद्योग व्यवसायलाई पनि यसले यो कर छुटको हिसाबमा दायरामा ल्याएर त्यसलाई अगाडि लिएर जान सक्नु खोजेको हामी प्रयास गर्छौँ। त्यसलाई चाहिँ पुनरुत्थान र पुनर्स्थापना र गत वर्षको बजेटमा जुन कार्यक्रमहरू लागू भएको थियो त्यो कार्यक्रमहरू मौद्रिक हिसाबमा र वित्तीय हिसाबमा चाहिँ निरन्तर व्यवहारिक र सैद्धान्तिक हिसाबमा नीतिगत हिसाबमै त्यसलाई निरन्तर गरेको हामी पाउन सक्छौँ। अर्को पाटो एउटा यसमा यदि बजेटलाई तपाईँले केलाउनु भयो भने एफएनसीसीआई भयो, सिएनआई भयो र हाम्रो च्याम्बरले जुन चाहिँ सल्लाहहरू दिएको छ त्यो सल्लाहलाई चाहिँ अर्थमन्त्रीज्यूले सर्वस्वीकार्य गरेर यसमा ल्याएको हामी पाउन सक्छौँ, जुन चाहिँ उहाँहरूको जायज कुरा छ र अर्थतन्त्रलाई चाहिँ संरक्षण र गतिशील बनाउने त्यो कुराहरू चाहिँ हामी थोरै मात्रामा जनताका कुरा र जनताको अवस्था र जनताको जीविकोपार्जन र उद्योग व्यवसायको समस्यालाई पनि यसले सम्बोधन गर्न खोजेको जस्तो देखिन्छ। गत साल यदि तपाईँले यसमा चाहिँ हाम्रो कतिवटा अर्थमन्त्रीज्यूसँग तुलना गर्नुभयो भने उहाँको सुन्ने बानी थिएन र उहाँको जनताको आवाज र उद्योग व्यवसायको आवाज उहाँकोमा कम थियो र उहाँले जुन हिसाबले प्रस्तुतिकरण गर्नुहुन्थ्यो त्यो कहीँ न कहीँ चाहिँ त्यो हराउने सिचुएसन थियो। त्यसले गर्दाखेरि यो बजेट चाहिँ थोरै पृथक जस्तो देखिन्छ, हामीले देख्न पाउँछौँ। अब अलिकति चाहिँ अहिलेको कोभिडको चाहिँ असर, त्यसपछि चाहिँ सङ्घीय सरकारलाई सङ्घीयताको दृष्टिकोणले हेर्दाखेरि स्थानीय तह र प्रदेशलाई बलियो बनाउने दृष्टिकोणबाट यदि बजेटलाई हेर्ने हो भने बजेटलाई ठिकै भन्न मिल्छ कि यो अलिकति अहिलेको क्राइसिसको बेला चाहिँ प्रदेश र स्थानीय तहलाई त्यति प्राथमिकतामा नराखेको देखियो? स्वाभाविक रूपमा यदि हामीले हिजो प्रधानमन्त्रीज्यूको चाहिँ नीतिचा कार्यक्रमलाई हेर्नुभयो भने उहाँको चाहिँ करिब 69वटा बुँदामा तपाईँले हेर्नुभयो भने पहिलो चरणमा 10-15वटा बुँदा त प्रजातन्त्रको संस्थागत र स्थानीय यो चाहिँ सङ्घीयताको चाहिँ संस्थागत र त्यसको चाहिँ बारेमा नै उहाँको चाहिँ सबैभन्दा बढी चाहिँ आफ्नो कुरा र आफ्नो तर्क र त्यसको सम्मान, त्यसको चाहिँ विश्वास गराउन र उहाँको त्यो समय चाहिँ गएको हामी पाउन सक्छौँ र त्यसको चाहिँ अहिले अनुभूति चाहिँ यो बजेटमा हामी पाउन सक्छौँ। र उहाँलाई चाहिँ ठुलो मात्रामा चारैतिर प्रतिगमन गर्दैछ भन्ने जुन राजनीतिक आक्षेप छ र सङ्घीय संसदलाई चाहिँ विघटन गरेर जुन चाहिँ उहाँलाई चाहिँ आलोचना उहाँले खेपिरहनु भएको छ त्यो आलोचना जनतामा उहाँले सुधार गर्नको लागि र आफ्ना कार्यकर्ता पङ्क्तिहरूलाई होइन है म चाहिँ तपाईँको गणतन्त्रकै पक्षमा छु, सङ्घीयताकै पक्षमा छु भन्ने हिसाबले मेसेज दिन खोजेको जस्तो देखिन्छ। यस्तो स्रोत र साधन सङ्कट भएको हिसाबमा र अर्को चाहिँ हाम्रो प्रदेश सरकारको यदि हामीले वित्तीय हिसाबमा र विकासको हिसाबमा जुन उहाँहरूको चाहिँ परिणामहरू छ र साथमा कोभिडलाई न्यूनीकरण गर्नको लागि र हाम्रो स्थानीय निकायको त्यो एकदमै राम्रो अवस्थामा छैन। हामी सन्तुष्टिको अवस्थामा नहुँदै पनि वित्तीय अनुशासनको समस्या भए पनि यहाँ चाहिँ उहाँले चाहिँ अनुदान र जुन चाहिँ स्थानीय निकायलाई चाहिँ दिने छ बजेट विनियोजन छ त्यो करिब 3 खरब 86 अरब रुपियाँ चाहिँ पहिलाको भन्दा वृद्धि गरेर विनियोजन गरेको पाइन्छ र यो मलाई जहाँसम्म लाग्छ जुन चाहिँ आरोप छ त्यसलाई चाहिँ बजेटको मार्फतबाट त्यसलाई चाहिँ सन्तुलन गर्ने र त्यसलाई न्युट्रलाइज गर्ने प्रयास गरेको हामी पाउन सक्छौँ र उहाँको नीति र कार्यक्रमको एउटा सुन्दर यो बलियो पक्षको रूपमा हामी लिन सक्छौँ। अब राजस्वतर्फ हेर्ने भने राजस्व लक्ष्यको जुन चाहिँ वृद्धि गरेको जस्तो देखिन्छ, राजस्वबाट वा आन्तरिक स्रोतबाट अहिलेको स्थितिमा चाहिँ यो बजेटको स्रोत व्यवस्थापन गर्न कति चुनौतीपूर्ण होला? जुन प्रकारको लक्ष्य लिएको देखिन्छ यसबाट त निकै कठिन होला जस्तो अनुमान गर्न सकिन्छ। स्थिति त त्यति सहज छैन। यसो छ अहिले उहाँले जुन चाहिँ वित्तीय चाहिँ नीतिहरू चाहिँ सुधारका नीति र यसमा कर छुटको जुन नीति लिएको छ यसले चाहिँ यदि अब नयाँ करदाताहरू थपियो
र त्यसपछि गएर करको दायरा पनि थपियो र साथसाथमा उद्योग व्यवसाय र करदाताहरूले सरकारले हामीलाई चाहिँ कोभिडको समयमा हामीलाई सम्बोधन गरेको छ, त्यो सम्बोधन गरेको हिसाबले हामीले पनि तपाईँको चाहिँ यो बदमासी गर्नु हुँदैन भन्ने हिसाब हो भने लक्ष्य अनुसारमा जुन राखेको कर र त्यो चाहिँ उठ्ने सम्भावना छ। अर्को एउटा हामीले बिर्सिनु नहुने कुरा, हाम्रो सबैभन्दा चाहिँ कर राजस्वको चाहिँ आधार भनेको आयात नै हो र त्यसले गर्दाखेरि यो चिज गर्दै गर्दा यदि आयात चाहिँ कोभिड चाहिँ न्यूनीकरण हुन गयो र यसमा चाहिँ केही कम हुँदै गयो र लकडाउन हामीले खुकुलो गर्न साथै व्यापार आयात चाहिँ वृद्धि भएर यसलाई चाहिँ क्षतिपूर्तिलाई चाहिँ व्यवस्थापन गर्न सक्ने सम्भावना हाम्रो छ र त्यसले गर्दाखेरि हाम्रो आयात चाहिँ कति बढ्छ र कति घट्छ र त्यसले नै हाम्रो र त्यसमा कति चुहावट हुन्छ भन्ने चिजले नै हाम्रो बजेटको जुन लक्ष्य प्राप्ति छ त्यसलाई नियन्त्रण गरेको हामी पाउन सक्छौं। तर नीतिगत हिसाबमा हाम्रो ठीक छ र त्यसले गर्दाखेरि मान्छेले जनताले पनि आफ्नो जिम्मेवारी चाहिँ महसुस गरेर करको दायरामा चाहिँ आउने, किन भन्दाखेरि सैद्धान्तिक रूपमा कर छुट दियौं र कर कम गर्न जस्तै करको दायरा बढ्नु पर्ने भन्ने कुरा हुन्छ। तर नेपालको सन्दर्भमा उल्टो भइरह्यो, उल्टो चाहिँ हाम्रो त्यसको चाहिँ उल्टो व्यवहार चाहिँ हामीले पाउन सक्छौं। त्यसले गर्दाखेरि यो सम्भावना पनि छ, तर कर प्रशासन कतिको चाहिँ त्यसलाई चुहावटलाई नियन्त्रण गर्छ र कतिको यसलाई चाहिँ डिजिटलाइजेसन गरेर सुधार गर्छ र कर तिर्नलाई कतिको सहजीकरण गर्छ र जनतालाई चाहिँ कर तिर्दाखेरि चाहिँ गर्वको महसुस चाहिँ कतिको हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो। र अहिलेसम्मको हामीले अनुभव हेर्दाखेरि कर तिर्ने मान्छेलाई नै सजायको रूपमा अनुभूति भइरहेको हुन्छ र 1000 रुपैयाँ कर तिर्नुपर्ने हुन्छ, त्यो मान्छेले 2 दिन चाहिँ लाइन बसेर चाहिँ त्यहाँ कर तिर्नुपर्ने अवस्था भइसकेपछि मान्छेहरू चाहिँ त्यसबाट चाहिँ पन्छिने भाग्ने अवस्था हाम्रो छ। तर डिजिटलाइजेसनले गर्दाखेरि यो करको दायरा चाहिँ अहिले च्यापिँदै आएको र फेरि साथमा हाम्रो शेयर बजारको जुन चाहिँ ट्रेडिङ छ त्यसले नयाँ करको स्रोत र साधन चाहिँ हामीलाई 30 अरब रुपैयाँ चाहिँ थप दिएको छ र त्यसले गर्दाखेरि हामीसँग नयाँ अब जस्तै यो मेरो किता भन्ने कार्यक्रम सरकारले सुरु गरेको छ, त्यसले पनि हाम्रो मालपोर्टमा जुन चुहावट भएको छ त्यसलाई न्यूनीकरण गर्न सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि कतिको हाम्रो प्रशासन गतिशील हुन्छ, कतिको सुधार हामी प्रतिबद्धता साथ गर्छौं र कतिको डिजिटलाइज हुन्छ, कतिको चाँडो हुन्छ, त्यसमा यो करको लक्ष्य निर्भर गर्छ र साथमा कोभिड कतिको रहन्छ। र यदि हामीले चाँडो सबै नेपाली जनताहरूलाई खोप चाहिँ अनुदान भनेर नपर्खिकन किनेर ल्याएर सबैलाई निशुल्क बाँडिदिन सक्यौं भने हाम्रो चाँडो भन्दा चाँडो चाहिँ आर्थिक र सामाजिक क्रियाकलाप सुरु हुन्छ र लकडाउन चाहिँ हामीले सिद्ध्याउन सक्छौं। यो बाहेक हामी सानो अर्थतन्त्र भएको राष्ट्रले चाहिँ विकल्प छैन, त्यसले त्यसमा निर्भर गर्छ यो र अहिले हेर्दाखेरि चाहिँ महत्त्वाकांक्षी नै देखिन्छ अहिलेको सङ्कटको अवस्था। जे जस्ता कार्यक्रमहरू समेटिएको छ डाक्टर साहब, एकातिर चुनाव घोषणा भएको छ र चुनावको घोषणापछि अध्यादेश मार्फत चाहिँ बजेट ल्याइएको छ। यस अर्थमा जे जस्ता कार्यक्रमहरू र जुन लक्षित वर्गहरूलाई जुन प्रकारका सहुलियत छुट र उपदानहरू दिने जुन किसिमको चाहिँ प्रावधानहरू चाहिँ बजेटमा उल्लेख गरेका छन्, यसले मतदातालाई प्रभावित गर्न सक्ने सम्भावनालाई आकलन गर्न सकिन्छ? स्वाभाविक रूपमा यदि अब सरकारले जुन तरिकाले लुभाउनु हिसाबले, जस्तै कर्मचारीलाई 2000 रुपैयाँ राखिदिइसकेपछि यस्तो सङ्कटको बेलामा पनि मेरो सङ्कट निवारण गरिदियो भन्ने त भान हुन्छ। त्यसपछि गएर हाम्रो यो बुढापाका चाहिँ आमा बुवाहरूलाई जुन तरिकाले उनीहरूको चाहिँ भत्ता बढाइदियो त्यसले चाहिँ उहाँहरू लुभाउन हुनेवाला छ, त्यसको क्रेडिट चाहिँ सरकारले पाउने अवस्था छ। स्टुडेन्टको लागि पनि तपाईको 1% मा जो 9 कक्षा माथिका विद्यार्थीहरूले ल्यापटप 80,000 को ऋण पाउने र अरु चाहिँ 25 लाखसम्म चाहिँ सर्टिफिकेट स्नातकोत्तर माथिको सर्टिफिकेट आएर सहुलियत दरमा चाहिँ ऋण पाउने, यो सबैले जो चाहिँ युवा वर्ग छ, जुन चाहिँ तपाईको भोटर्स छ त्यसलाई लुभाउन स्वाभाविक रूपमा गर्नेवाला छ। त्यसमध्ये यदि सरकारले यो चाहिँ हाम्रो अध्यादेशबाट ल्याएको बजेट भए पनि यदि 3 करोड जनतालाई खोप उपलब्ध गराइदिएर हामी चाहिँ 7 दिन या 15 दिन भित्र तपाईको चाहिँ सबै आर्थिक क्रियाकलाप र सामाजिक क्रिया खुला भइदियो भने
त्यसको त ठुलो क्रेडिट चाहिँ नि सरकारले पाउने अवस्था नै हुन्छ। र अहिले त्यो भइसकेपछि त सबै मान्छेले सरकारलाई चाहिँ नि समर्थन गर्ने र त्यो चाहिँ नि उसले प्रख्याति बढ्ने यो चाहिँ जुन तरिकाको चाहिँ वितरण हिसाबले र लुबलुबाउनु तरिकाले कार्यक्रम ल्याएको छ, यसले सबै वर्गलाई, सबै तबकालाई, सबै भोटर्सलाई चाहिँ नि प्रभाव पार्ने देखिन्छ, जुन चाहिँ सरकारको लागि चाहिँ सकारात्मक पक्ष हुने सम्भावना देखिन्छ। तर अब यो कसरी कार्यान्वयन हुन्छ त्यसमा भर पर्छ। किन भन्दाखेरि यदि हामीले गत केही समय अगाडि हेर्ने हो भने दोस्रो लहर आइसकेपछि सरकार कोभिडको खोपमा पनि कमिसनको चक्करमा थियो, स्वार्थ समूहमा चाहिँ कतिको परेको पाइन्छ। यदि हामीले पूर्वाधारका विकासमा हेर्नुभयो भने कुनै पनि पूर्वाधार जुन चाहिँ स्वार्थ समूहको नजिक भएका छन् त्यो पूर्वाधार अगाडि बढेको पाइँदैन, बजेट मात्रै नोक्साउने असारे विकासमै निर्भर पर्नुपर्ने अवस्था भएको अवस्था पाउँछ। त्यसले गर्दाखेरि सरकारले स्वार्थ समूहलाई कतिको नियन्त्रण गर्छ र बेरोजगारलाई कतिको नियन्त्रण गर्छ र भ्रष्टाचारलाई नियन्त्रण गरेर सुशासन र विधिको शासन र न्याय दिने हिसाबमा सरकारलाई कतिको गतिशील बनाउँछ भन्नेमा निर्भर गर्छ। र त्यो निर्भर त्यति हुन सक्यो भने चाहिँ नि मात्रै यसको रिजल्ट चाहिँ जनतामा सकारात्मक पर्ने अवस्था हुन्छ। किन भन्दाखेरि यति नकारात्मक कुरा बाहिर आएको छ, सरकारले यसले कतिको चाहिँ थाम्छ र त्यसले चाहिँ मेन्टेन गर्छ भन्ने कुरा हेर्नै पर्ने हुन्छ। सामान्य रूपमा हेर्दा चाहिँ सबैको ध्यान चाहिँ कतातिर केन्द्रित भएको थियो भने एक त काम चलाउ सरकारले ल्याएको अध्यादेश मार्फतको बजेट, दोस्रो के भयो भने यो सरकारले ल्याएको बजेट चाहिँ चुनाव केन्द्रित हुन्छ भनेर सबैको त्यतातिर फोकस रहेको थियो। तर अर्थतन्त्रको थिलथिलो रहेको अवस्थामा अर्थतन्त्र अलिकति चाहिँ क्राइसिसमा जान सक्ने आकलन भइरहँदा जुन प्रकारका प्रक्षेपणहरू चाहिँ भइराखेका थियो त्यसलाई आधार मान्ने हो भने बजेटले चाहिँ अर्थतन्त्रलाई अलिकति चाहिँ सहयोग गर्ने, अर्थतन्त्रलाई अलिकति रिभाइभ गर्ने खालको स्थितिमा पुग्न सक्ने सम्भावनालाई आकलन गर्न सकिन्छ डाक्टर साहब? हजुर, यसलाई हामीले यो सरकारलाई चाहिँ नि यसले सकारात्मक योगदान नै गर्छ। यसमा हामीले अलमल्न सक्ने अवस्था छैन। यदि राजनीतिक कोर्स चाहिँ अलमल भएन र अहिलेकै हजुर दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ अर्थविद डाक्टर रघुवीर विष्टसँग। हामी बजेट पोस्ट बजेट डिस्कसनमा छौँ र उहाँलाई हामी कमेन्ट लिँदैछौँ बजेटका विभिन्न विषयवस्तुहरूमाथि। संविधानमा जुन तरिकाले हाम्रो धारा 36 र धारा 42 मा जुन मौलिक अधिकारको रूपमा राखिएको छ त्यो परिपूर्ण चाहिँ यसले गर्न सक्ने हुन्छ। तर जनता चनाखो छ, जनताले कुन हिसाबले यसलाई प्राथमिकता दिन्छ भन्ने कुरा। तर सरकारसँग चाहिँ चुनावी एजेन्डा र जनतालाई भन्ने कुरा चाहिँ यो बजेटले दिएको अवस्था हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि अरू पूर्वाधारका विकासहरू भए पनि नभए पनि, अरू कार्यक्रमहरू भए पनि नभए पनि, एउटा खोपको कुरा र मान्छेले जनजीवनको र जनजीविकोपार्जन र उनीहरूको रोजगारीको कुरामा सम्बोधन हुनासाथै जनताहरू त खुसी हुने भइहाल्छ। र त्यसले गर्दाखेरि अनि उसको जीवनस्तर सामान्यकरण हुन सक्ने सम्भावना हुनासाथै त्यसको क्रेडिट चाहिँ नि हजुर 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 डाक्टर साहब हजुर भन्नुस् न। हजुर तपाईँ चाहिँ उत्तर दिँदै हुनुहुन्थ्यो, त्यसलाई कन्टिन्यू गरौँ। खास चाहिँ मेरो प्रश्न के हो भने, प्रश्नको चाहिँ सेन्टर टक के हो भने यो बजेटले अर्थतन्त्र जुन चाहिँ धाराशाही हुने एउटा चिन्ता जाहेर गरेको थियो आम सबैले, यो अर्थतन्त्र चाहिँ अब डुब्नै लाग्यो भने जुन किसिमको परिकल्पना र आरोप चाहिँ रहेको थियो, अर्थतन्त्रलाई माथि कास्न सक्ने भार बोक्न सक्ने किसिमको बजेट हो कि होइन भन्ने स्थिति चाहिँ छ। किनभने क्राइसिस चाहिँ कति दिन जाने, कति लम्बिने भन्ने कुराको कुनै त्यसै आकलन गर्न सक्ने स्थिति चाहिँ छैन। यो अहिले अब हामी नेपालमा चाहिँ नि कस्तो हुन्छ, हामी जस्तो सानो राष्ट्रमा
हामीले थिङ्क ट्याङ्कहरू बनाउँछौँ र त्यसको चाहिँ अध्ययन अनुसन्धान जुन तरिकाले हुनुपर्ने त्यो पाटो भएको हाम्रोमा छैन। त्यसले गर्दाखेरि कोभिड कति लामो जान्छ के हुन्छ भन्ने कुराले अन्योन्यता थपेको हाम्रोमा छ, जसले गर्दाखेरि त्यसको लम्बाइले हाम्रो अर्थतन्त्रलाई चाहिँ निस्तेज गर्ने, सङ्कटमा अझ ल्याउने, सङ्कुचन बनाउने काम चाहिँ स्वाभाविक रूपमा गर्ने नै छ र गर्ने हुने नै छ। तर त्यसको लागि यदि हामी जस्तो अब न हामी औषधि उत्पादन गर्छौँ, न हामी तपाईँको चाहिँ यो कोभिडलाई रोक्न सक्छौँ, हामीसँग प्रविधि पनि छैन, अरू पनि छैन। त्यसकारणले गर्दाखेरि यो बजेटमा जुन 26 अरब रुपियाँ विनियोजन गरेको छ सरकारले खोप, निशुल्क खोप प्रदान गर्नको लागि, र त्यो चाहिँ खोप यदि सरकारले इमानदारीका साथ समय चाहिँ ढिला नगरिकन ल्याएर 3 करोड जनतालाई चाहिँ तपाईँको लगाउन सक्यौँ र त्यसलाई वितरण गर्न सक्यौँ भने चाहिँ हाम्रो सामाजिक र आर्थिक क्रियाकलाप चाहिँ हामीले निषेधाज्ञा चाहिँ कम गर्दै त्यसलाई चाहिँ हाम्रो आर्थिक क्रियाकलापलाई वृद्धि गर्न सक्ने अवस्था सृजना हुन्छ। र जसले गर्दाखेरि एसएलसीका कुरा गर्नुहोस् या चाहिँ विश्वविद्यालयका परीक्षाका कुरा गर्नुहोस् या उद्योग व्यवसायका क्रियाकलापहरूलाई हामीले खोल्नलाई अनुमति हेल्थ प्रोटोकलको आधारमा गर्न सक्छौँ। र त्यो चिज हुन सक्यो भने सरकारले तपाईँको चाहिँ अर्थतन्त्रलाई त्यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सम्भावना ठुलो मात्रामा छ। र अर्को कुरा, सरकारले जुन तरिकाको स्वास्थ्य क्षेत्रको हिसाबले भन्नुहोस् या अन्य क्षेत्रमा जुन लगानी गर्ने गर्ने हिसाबमा यसमा ल्याएको छ, त्यसले यदि इमानदारीका साथ सुशासन भयो र आर्थिक सुशासन भयो भने त्यसले थोरै मात्रामा अर्थतन्त्रको चाहिँ सङ्कुचनलाई चाहिँ न्यूनीकरण गर्न सक्ने सम्भावना। अर्को कुरा, यसमा चाहिँ वित्तीय हिसाबमा जुन तरिकाले उद्योग व्यवसायको लागि कर छुटको चाहिँ व्यवस्था गरेको छ, त्यो कर छुटको यदि लकडाउन हामीले खोप ल्याएर कम गर्न सक्यौँ भने त्यो कर छुटले उहाँहरूलाई सामान्यकरण गर्ने र त्यो अर्थतन्त्रमा जुन नोक्सानी भएको छ या सङ्कट आएको छ त्यसलाई हामीले सामान्यकरण गर्नलाई थोरै मात्रामा, किन भन्दाखेरि यस्तो सङ्कट भइसकेपछि हामीलाई करिब करिब 2-3 वर्ष समय लाग्छ र हामीलाई अल्पकालीन हिसाबमा ठुलो जोड, ठुलो बिग पुस चाहिँ हामीले दिनुपर्छ। र अहिले चाहिँ जुन 6.5% को आर्थिक वृद्धिदर हासिल हुँदैन, यदि पोजिटिभ सकारात्मक मात्रै रह्यो भने पनि हाम्रो अर्थतन्त्र चाहिँ एकदमै सामान्यकरण हुँदैछ भनेर बुझ्नुपर्ने अवस्था हुन्छ। र अर्को कुरा, यसमा रोजगारीको कुरालाई बढी जोड दिएको छ, राहत, उद्धार र त्यसपछिको पुनरुत्थान। दर्शकहरू, हामी पोस्ट बजेट डिस्कसनमा छौँ। बजेटले जुन प्रकारको हजुर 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 डाक्टर साहब सुन्दै सङ्कट छ, त्यो सङ्कटलाई चाहिँ न्यूनीकरण गर्नमा थोरै मात्रामा यसको योगदान रहन्छ। तर कुरा गर्दै जाँदाखेरि यसको मुख्य काम भनेको या चाहिँ यो हाम्रो कार्यान्वयन कसरी हुन्छ, हाम्रो अर्थमन्त्रीज्यूले कतिको जवाफदेहिता र विश्वासका साथ र यसलाई चाहिँ प्रतिबद्धताका साथ यसलाई चाहिँ कार्यान्वयन गर्छ भन्नेमै यो बजेट चाहिँ अड्केको छ। यदि अर्थमन्त्रीज्यूले 8 घण्टामा 6 घण्टा चाहिँ राजनीतिक कार्यक्रमहरू गर्ने र क्रियाकलापहरू गर्ने र यसमा 2 घण्टा 1 घण्टा पनि समय नदिने हो भने यो बजेट चाहिँ असफल हुन्छ र यसले सङ्कटलाई घटाउँदैन, वृद्धि गरिदिन्छ। अझै त तपाईँ वृद्धि गर्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि अर्थमन्त्रीज्यूले अर्थ मन्त्रालयलाई कसरी लिडरसिप दिन्छ र समय कतिको दिन्छ र कार्यान्वयन पक्षलाई कति चाहिँ कहाँ यसको चुहावट छ या कहाँ समस्या छ त्यसलाई कसरी सम्बोधन गर्छ भन्ने बाटोमा नै यो बजेटको भविष्य चाहिँ रहन्छ। र यो भविष्य योसँगै चाहिँ हाम्रो अर्थतन्त्रको सङ्कटलाई, तर एउटा कुरा बिर्सिनु नहुने कुरा, हाम्रो अर्थतन्त्र भनेको भगवान भरोसामा जोग्ने इन्भिजिबल ह्यान्डले यसलाई जोगाएको छ। हाम्रो अनौपचारिक जुन क्षेत्र छ त्यो अनौपचारिक क्षेत्रले यसलाई चाहिँ जोगाएको र रिमिटेन्सले गर्दाखेरि यसलाई चाहिँ थेगेको अवस्था हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो प्राय जस्तो यदि आर्थिक वृद्धि दरमा हेर्नुभयो भने सरकारको बजेट असफल हुन्छ, तर हामी आर्थिक वृद्धि दर चाहिँ 5%, 6% चाहिँ हासिल गरेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो चिजलाई पनि हामीले बिर्सिनु हुँदैन र त्यस कारणले गर्दाखेरि थोरै मात्रामा इन्भिजिबल ह्यान्डलाई पनि हामीले ख्याल गर्नु चाहिँ जरुरी देखिन्छ। तर बजेटको सवालमा चाहिँ कतिको कार्यान्वयन हुन्छ भन्ने कुरा नै, यदि स्वार्थ समूहले यसलाई बजेटको कार्यान्वयनमा अन्योलता ल्यायो र त्यसमा समस्या ल्यायो भने चाहिँ यो बजेटले चाहिँ सङ्कटलाई केही समाधान गर्दैन। हाम्रो पूर्ण चाहिँ यसको भार चाहिँ अनौपचारिक क्षेत्र र हाम्रो डिप्रेसनमा पर्ने अवस्था सृजना हुन्छ। हामी अन्त्यतिर आइपुगेका छौँ, तर 2-3 वटा सवाल के हो भने हामी सबैलाई थाहा छ
अहिले हामी क्राइसिसको बीचबाट गुज्रिरहेका छौँ। क्राइसिस एकदमै पिकमा पुगिरहेको छ र यो बजेट आउँदा यो क्राइसिस म्यानेजमेन्टको राहत उद्धार र पुनरुत्थानको दिशातर्फ यो बजेट केन्द्रित हुन्छ भनेर हाम्रो पूर्वानुमान थियो। तपाईहरू जस्तै विज्ञहरूको चाहिँ पनि पूर्वानुमान यही थियो। यसलाई आधार मान्ने हो जुन प्रकारले स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा अनि कृषि क्षेत्रमा वा अन्य भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा जुन प्रकारले चाहिँ बजेटलाई अलिकति चाहिँ बढी फोकस गरेको देखिन्छ। यसले गर्दा चाहिँ खर्च गर्ने क्यापासिटीलाई तपाईँले अघि बताउनुभयो नि, हाम्रो कार्यान्वयन पक्ष र क्यापासिटी र इन्टेन्सनको आधारमा कुरा गर्ने हो भने त हामी त हाम्रो बजेटलाई कार्यान्वयनको सवालमा त जति जे कुरा गरे तापनि अघि तपाईँले आफै भन्नुभयो जुन प्रकारको आर्थिक वृद्धि दर लक्ष्य लिएको देखिन्छ त्यो त प्राप्त गर्न त निकै असहज परिस्थिति त हो। यद्यपि एकछिन भए पनि वा थोरै समय भए तापनि सबैलाई चाहिँ पुल्याउन र अलिकति खुसी बनाउने कोसिस गर्दा चाहिँ हामीले मेन थिमभन्दा बजेट डेभिएट पो भयो कि भन्ने तिरबाट पनि एङ्गल दृष्टिकोणबाट पनि यसलाई विश्लेषण गर्नु पर्ला कि होइन। मैले अघि भने यसले मैले कोभिडलाई यसले चिन्यो र यसको गहिराई पनि नाप्यो र यसले प्राथमिकता र उद्देश्यमा पनि राख्यो। तर बजेट विनियोजनमा आइसकेपछि यसको तेस्रो र चौथो चाहिँ प्राथमिकतामा त्यो स्वास्थ्य क्षेत्र रहेको हामी पाउन सक्छौँ। यसले त्यस्तो ठाउँमा बजेट राख्यो जुन चाहिँ स्वास्थ्यमा कोभिडको सङ्कटमा पनि आफ्नो जुन चाहिँ डे ड्रिम छ या दिवा स्वप्नहरू छन् ती कार्यक्रमहरू चाहिँ त्यो भित्र हामीले छिराएको र त्यसलाई नै प्राथमिकता दिएको हामी पाउन सक्छौँ। यदि गत वर्षको बजेटलाई हेर्ने हो र यो वर्षको बजेटलाई तुलना गर्ने हो भने जे चिज गत वर्षको बजेटमा थियो त्यही चिज चाहिँ यसमा पनि दोहोरिएको अवस्था हामी पाउन सक्छौँ। र जुन कुरा कोभिडको चाहिँ लाम भविष्यसँग जोडिएको छ। किन भन्दाखेरि एउटा पोलिटिसियनलाई राजनीति गर्ने मान्छेलाई सजिलो के हुन्छ भन्दाखेरि लुभाउनका कार्यक्रमहरू तिम्रो यहाँ पनि राखेछ, यो पनि राखेछ, यो पनि राखेछ भन्ने कुरा हुन्छ र त्यो राखिसकेपछि चुनाव सक्यो, त्यो कार्यक्रम पनि सक्यो, लागू भए पनि नभए पनि। जस्तै स्मार्ट सिटीको कुरा गरे, त्यो हामीले यदि यो सरकार आइसकेपछिको कुरा भने निरन्तर स्मार्ट सिटीको कुराहरू आइरहेको छ तर कार्यान्वयन हुन सकेको अवस्था छैन। किनभने बजेटै छैन, तपाईँ कार्यान्वयन कसरी गर्न सक्नुहुन्छ र त्यसपछि गएर आर्थिक क्षेत्रमा चाहिँ बजेट भार चाहिँ वृद्धि भएर गइरहेको छ। आर्थिक क्षेत्रमा आउनै गाह्रो तपाईँको, किन भन्दा त्यसो भएको कारणले गर्दाखेरि त पुँजीगत खर्च 35% भएको छ। जस्तै पर्यटनका पूर्वाधारको कुरा गर्नुहोस्, सडक पूर्वाधारका कुरा गर्नुहोस् या स्वास्थ्यका पूर्वाधारका कुरा गर्नुहोस् या कृषिका पूर्वाधारका कुरा गर्नुहोस्, यो चिज यति ट्रिकी छ कि तपाईँ चाहिँ त्यहाँबाट चाहिँ बजेट नपुगो स्रोत र साधन पुगेर भने पनि थन्काउन मिल्ने खालको कार्यक्रमहरू हुन्छ। तर अब हेर्दाखेरि र अहिले गर्दाखेरि त सबलाई चाहिँ वाह भन्ने र यो वितरण गरेको जस्तो र विकास पनि गरेको जस्तो देखिने अवस्था यसले यो बजेटले सिर्जना गरेको अवस्था। यसमा रियल्ली तपाईँको हुने हो भने यो जुन चाहिँ राहत उद्धार र पुनरुत्थानको लागि बढी जोड दिनुपर्ने र त्यो प्राथमिकता भनेको माथि उद्देश्य र प्राथमिकता मात्रै राखेर पुग्दैन, तपाईँको बजेट विनियोजन गर्नुपर्ने आवश्यकता थियो। त्यो बजेट विनियोजन देखिँदैन। त्यसले गर्दाखेरि यो बजेटको चाहिँ आफैको अन्तर्द्वन्द कुराहरू अवस्थाको सृजना चाहिँ हामी पाउन सक्छौँ। मैले अघि नै पनि भने शिक्षा क्षेत्रमा 1 खरब 80 अरब रुपियाँको विनियोजन भएको जुन चाहिँ पहिलो, तर तपाईँ माथि हेर्नु हो भने त्यसको प्राथमिकता छैन, उद्देश्यमा त्यो पनि छैन। र अर्को कुरा पूर्वाधारको कुरा गर्ने हो भने 1 खरब 63 अरब रुपियाँ चाहिँ विनियोजन गरेको छ, तर माथि हेर्नुभयो भने त्यो तपाईँले पाउनुहुन्न। र त्यसले गर्दाखेरि यो बजेट आफैमा अन्तर्द्वन्द तपाईँले यो एक आपसमा बाँझिएको अवस्था, प्राथमिकतासँग बजेट विनियोजन बाँझेको अवस्था हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि तर सुन्दाखेरि जुन सुरुवाती दौरानमा तपाईँले राखेको छ कोभिडको कुरा मात्रै गरेको अवस्थालाई हेर्दाखेरि यो बजेट पूर्ण रूपमा कोभिडकै हो कि भन्ने भान चाहिँ नि यसले पाउँछ। जसले गर्दाखेरि अर्थमन्त्रीज्यूले एकदमै चाहिँ कौशलताका साथ या बजेट बनाउने मान्छे टिमले कौशलताका साथ चाहिँ कोभिडमय बनाएको जस्तो एक फर्स्ट इम्प्रेसन चाहिँ कोभिडको राहत र उद्धारमा केन्द्रित हो कि भन्ने हामी भान पर्न सक्छौँ। तर जनताको विषयमा यहाँ कहीँ पनि राहत छैन।
सामान्यतया चाहिँ वित्तीय हिसाबले छुटहरू दिएको छ बिजुलीमा, पानीमा र अन्य चिजमा, जुन तरिकाले प्रत्यक्ष रूपमा जुन अहिलेको क्राइसिसमा आवश्यक भनेको बेरोजगार भएका मान्छेहरू र गरिबी रेखामुनि तल परेका मान्छेहरूलाई चाहिँ प्रत्यक्ष रूपमा नगद या चाहिँ खाद्य साधनको चाहिँ राहत दिनु, वितरण गर्नुपर्ने भए त्यो कार्यक्रमहरू यसमा विशेष आर्थिक प्याकेज हामी पाउँदैनौँ। र त्यसपछि गएर अर्को कुरा, उद्योग व्यवसायको लागि पनि पुनरुत्थान कार्यक्रम भनेर विशेष प्याकेजको रूपमा क्याटेगोराइज गरेको हामी पाउँदैनौँ। तर के गरिरहेको छ भन्दाखेरि कर छुटको माध्यमबाट र अन्य चाहिँ हाम्रो चाहिँ सेवा सुविधाको लाग्ने नवीकरणका शुल्कहरू र जस्तै ती चिजहरूलाई चाहिँ छुट गरेर त्यसलाई पुनरुत्थानको कार्यक्रममा एउटा चाहिँ राखेको हामी पाउन सक्छौँ। तर पुनरुत्थानकै कार्यक्रम भनेर राखेको पाइँदैन। विगतमा जुन गत वर्ष राखेको छ त्यसलाई नै निरन्तर गरेको पाइन्छ। त्यसले गर्दाखेरि यो कोभिडको चाहिँ सम्बोधनमा राहत र उद्धार र चाहिँ हाम्रो पुनरुत्थानको कार्यक्रम नामको देखिन्छ, अन्य चिज चाहिँ कामको देखिन्छ र त्यो चुनावी हिसाबलाई नै राजनीतिक हिसाब उद्देश्यले नै उत्प्रेरित भएको हामी पाउन सक्छौँ। तर एउटा राम्रो पक्ष चाहिँ यो पालि के पाउन सक्नुहुन्छ भन्दाखेरि समाजवाद उन्मुख चाहिँ शब्द चाहिँ यो बजेटमा हटेको हामी पाउन सक्छौँ। जुन कुरा चाहिँ गत वर्ष अघिल्लो वर्षदेखि निरन्तर आइरहेको थियो त्यो चिज, त्यो पाटो चाहिँ त्यसमा हटेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि यो ब्युटिफुल्ली कौशलताका साथ चाहिँ कोभिडलाई चाहिँ हामीले ब्रान्डिङ चाहिँ भुनाएको अवस्थाको यो बजेटलाई भन्न एक शब्दमा भन्न सक्छौँ। यो जस्तै अघि तपाईँले आयकर छुटको कर छुटको कुरा गर्नुभयो। आयकर छुटको कुरा गर्दा चाहिँ जुन प्रकारको प्रावधानको बारेमा चाहिँ बजेटमा क्लियर वार्षिक 20 लाखसम्म कारोबार गर्नेलाई आयकरमा 90% छुट भनेको छ। 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्नेलाई आयकरमा 75% छुट भनेको छ। 50 लाखदेखि 1 करोड कारोबार गर्नेलाई आयकरमा 50% छुट गरेको छ। यसले चाहिँ अर्थतन्त्रमा कस्तो चाहिँ प्रभाव पार्ने अपेक्षा गर्न सकिन्छ? यसमा यसो छ, हामीले लघु वित्तको चाहिँ लघु तथा साना घरेलु उद्योगको लागि गत वर्ष चाहिँ बजेटमा हेर्नुभयो भने 7 वर्षलाई त्यसको कर छुटहरू र त्यसमा अन्य छुटहरू दिएको अवस्था छ र त्यसलाई यो बजेटले निरन्तर गरेको हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि त्यो 5 लाखवाला त्यसैमा सीमितको अवस्था हुन्छ र यसमा थप भनेको अहिले चाहिँ मध्यम खाली चाहिँ उद्योग व्यवसायहरू या चाहिँ मध्यम, यो पनि सानो नै हो, 20 लाखदेखि 50 लाख सानो नै मान्न सक्छौँ हामी। र त्यो भएकोले यसलाई समेटेको अवस्था हामी पाउन सक्छौँ। घरेलु तथा साना उद्योगहरूलाई चाहिँ गत वर्षको 7 वर्षसम्मलाई गरेको बजेटमा गरेको छ। अब त्यो कार्यान्वयन निरन्तर हुन्छ होला मलाई जहाँसम्म लाग्छ र त्यसले गर्दाखेरि त्यसलाई पनि छोडेको अवस्था चाहिँ छैन। किन भन्दाखेरि हाम्रो देशको या अर्थतन्त्रको मुख्य चाहिँ आधार जुन चाहिँ रोजगारीको आधार भनेको साना तथा घरेलु उद्योग व्यवसाय छ। त्यो पाटोलाई चाहिँ छोड्न साथै त ठुला उद्योग र मध्यम खाली उद्योगहरूको लागि चाहिँ उनीहरूलाई पनि गर्नु आवश्यक छ। तर बढी चाहिँ प्राथमिकता चाहिँ हाम्रो घरेलुता उद्योगलाई गर्नु आवश्यक छ र त्यसलाई गत वर्षकै निरन्तर जस्तो लाग्छ मलाई। यसमा चाहिँ त्यति धेरै त्यो निरन्तरता चाहिँ भनेको अवस्था देख्छु म र त्यसले गर्दाखेरि यसमा ठुलो मात्रामा उसले अब चाहिँ अर्थमन्त्रीले विभिन्न ठाउँमा प्रगतिशील चाहिँ कर लगाउने भन्ने कुरा छ। यो आयकर त उहाँहरूको 100% छुट छ घरेलु तथा उद्योग साना उद्योगहरूको। अब निकै लामो समयदेखि यसको चाहिँ 20 लाखसम्म। हजुर डाक्टर साहब, निकै लामो समयदेखि एउटा चाहिँ राजनैतिक दलको वा सांसदहरूको लागि चाहिँ एउटा संसद विकास कोषको विवाद बहस र यसको चाहिँ तर्क वितर्कहरू थुप्रै हुँदै आएको थियो। यसपटक चाहिँ सरकारले संसद विकास कोषलाई चाहिँ हटाइदिएका छन्, खारेज गरिदिएका छन्। यसलाई पूर्ण रूपेण खारेज गरिदिएको स्थिति छ। यद्यपि काम चलाउ सरकार अध्यादेशबाट बजेट ल्याइएको अवस्था र कतिपय महत्त्वाकांक्षी कार्यक्रम, कतिपय चाहिँ जनतामुखी कार्यक्रम, कतिपय चाहिँ एकदमै टार्गेटेड ग्रुपलाई चाहिँ लक्षित ग्रुपलाई चाहिँ टार्गेट गरेर चाहिँ दिइएको सेवा सुविधा र प्याकेजहरू, यी सबै हेर्दा चुनावको अगाडि चुनावी सरकार हामी भनिरहँदा भोलिका दिनमा चाहिँ सर्वोच्चले अब के गर्ला त्यो एउटा पाटो रह्यो। तर चुनावतिर मुलुक अग्रसर हुँदै गर्दा यदि
चुनावतिर जाने नै भयो र प्रतिपक्षीको एङ्गलबाट यो बजेट हेर्दा त यसले चाहिँ प्रतिपक्षीलाई अझै चाहिँ एक किसिमको पेनिट्रेट गर्ने र प्रतिपक्षीलाई चिड्याउने काम गरेको जस्तो देखिन्छ कि देखिन्न, अथवा प्रतिपक्षीले चाहिँ यसलाई सहज रूपमा लिने ठाउँ त देखिँदैन कुनै पनि एङ्गलबाट? यसमा सहज रूपमा लिने देखिँदैन। किन भन्दाखेरि यदि तपाईँले हाम्रो पूर्व अर्थमन्त्रीज्यूहरूको समूहको कुराहरू सुन्नुहोस् या पूर्व उपाध्यक्षहरूको कुराहरू सुन्नुहोस्, त्यो उहाँहरू पूर्ण बजेटको पक्षमा थिएन। तर संविधानमा हामीले हेर्ने हो भने काम चलाउ सरकारले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुराको अस्पष्टताले गर्दाखेरि त्यो चाहिँ बेनिफिट अफ डाउट चाहिँ नि यो सरकारले अवसरको रूपमा सदुपयोग गरेको पाइन्छ। र अहिले सरकारले चाहिँ नि अर्को कुरा चाहिँ विपक्षी दलहरूलाई चाहिँ दबावमा राखेर, किन भन्दाखेरि यो बजेट चुनावमुखी बनाएको भएको कारणले गर्दाखेरि दबाव एक तहमा चाहिँ दबावमा चाहिँ पारेको पाइन्छ र त्यो दबावले चाहिँ नि अझै पनि यसले चाहिँ असन्तुष्टि र एक विवाद चाहिँ बढ्ने देखिन्छ र विरोध पनि देखिन्छ। किन भन्दाखेरि यदि यही बजेटमा यो सरकारले चुनाव चाहिँ गर्ने हो र गराउने हो भने स्वाभाविक रूपमा विपक्षी दलहरूले जुन आकलन गरिरहेको थियो एमाले चाहिँ नि फुट्यो या चाहिँ सरकारमा एकदमै चाहिँ बदनाम भो नालायकी भो भनिरहेको चिजलाई यो बजेटले चाहिँ चोख्याएको गङ्गा जल चाहिँ छरेर चोख्याएको अवस्था छ, जसले गर्दाखेरि चुनावमा यही सरकारले चुनाव गर्ने हो भने जुन तरिकाको राजनीतिक आकलन गरिएको पाइन्छ, चुनावमा कांग्रेसको बहुमत आउला या विपक्षको अन्य दलहरूको बहुमत आउँछ, त्यो आउने सम्भावना चाहिँ न्यून हुन्छ। जसका कारणले गर्दाखेरि विपक्षी दलहरूले त्यो स्वाभाविक रूपमा बुझेको छ र साथमा जुन चाहिँ यो सांसद कोषको कुरा छ, त्यो सांसद कोष ले चाहिँ थोरै मात्रामा विपक्षको लागि राहत हुन्थ्यो, सांसदहरूलाई राहत हुन्थ्यो, त्यो चिज पनि हटाइदिइसकेपछि, त्यो अनुत्पादक नै थियो, हटाइदिइसकेपछि पूर्ण रूपमा चिडिन्छ भन्ने अवस्था छ र राजनीतिक रूपमा सरकार र हाम्रो विपक्षी दलको बिचमा दूरी बढ्ने सम्भावना चाहिँ नै छ। किन भन्दाखेरि यो एकलौटी हिसाबमा सरकारले आफ्नो बजेट कुनै पनि छलफल नहुने संसद नभएको बेलामा वितरणमुखी बजेट ल्याएपछि यो चिर्ने हुन्छ र राजनीतिक रूपमा के हुन्छ भन्न सक्ने थोरै मात्रामा अन्योलता चाहिँ थपिएको हुन्छ। सामान्यतया सरकार चलाउने एउटा दल भए पनि विपक्षीहरूको पनि सहयोग र जनताहरूको पनि सहयोग चाहिँ कुनै पनि काम गर्न या चुनावै गर्नको लागि पनि आवश्यक हुन्छ। भगवानले नगरोस् या चाहिँ भविष्यमा नहोस्, तर विपक्षीले चाहिँ यो बजेटलाई हेरिसकेपछि चुनावमा भाग नलिने भनेर निर्णय पनि गर्न सक्छ यदि यो सरकारको अन्डरमा। त्यसले गर्दाखेरि यसले थोरै मात्रामा यो विपक्षी र सरकारको बीचको दूरीलाई चाहिँ बढाउने काम गर्छ कि जस्तो म देख्छु। हस् त, धन्यवाद समय र संवादको लागि। धेरै महत्त्वपूर्ण समय यहाँले चाहिँ दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। बाँकी बजेटमा जे जस्ता विषयहरू उल्लेख गरे तापनि यसको कार्यान्वयन पक्ष र बजेटले लिने बाटो चाहिँ कस्तो हुनेछ र हाम्रो व्यवहारहरू चाहिँ कस्ता हुनेछन्, यी विषयवस्तुहरूले चाहिँ सरकारका नीति नियतका सवालमा, कार्यान्वयन पक्षका सवालमा, व्यवहारिक पक्षका सवालमा र सरकारवालाहरूसँगको समन्वयको सवालमा जुन प्रकारको कटुता र दूरी र समस्याहरू हिजोका दिनमा हामीले भोग्दै आएका छौँ, यस अर्थमा सरकारले यो बजेटलाई कार्यान्वयन गर्नका लागि कस्ता कस्ता गतिविधिहरू परिचालन गर्नेछन्, व्यवहारहरू प्रदर्शन गर्नेछन्, यी विषयवस्तुहरूले चाहिँ यो बजेटको दीर्घकालीन कार्यान्वयनको आधार चाहिँ तय गर्ने हामी विश्वास गर्न सक्छौँ। यद्यपि हिजोका दिनका टेन्डेन्सीहरू हेर्दा सम्भवतः कुरा जति गरे तापनि काम गरेनौँ भने त पुनः हामी पुरानै बाटोमा पुरानै लयमा फर्किने कुरा त छँदैछ। धन्यवाद डाक्टर साहब समय र संवादको लागि। हजुर धन्यवाद। धन्यवाद दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अर्थका जानकार डाक्टर रघुवीर विष्ट। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।